धेरै दिनदेखि नेपाल चीन नाका बन्द रहेकोमा अब चीनले खुलाउने तयारी थालेको छ। तातापानी र रसुवागढी नाका खोल्न चीन सकारात्मक भएको छ। पछिल्लो समय चीनसँगको सिमानामा सामान ओसार पसार नभएकोमा अब हाल चीन नेपालसँग सकारात्मक देखिएको अवस्था रहेको छ। मङ्गलबार भएको चीन नेपाल व्यापार संयुक्त कार्यदलको पहिलो भिडियो बैठकमा कोरोना संक्रमणबाट बच्न सुरक्षा मापदण्ड अप्नाएर नाका खोल्न चीन तयार रहेको बैठकको नेतृत्व गर्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव प्रकाश दाहालले जानकारी दिनुभएको छ। चिनिया पक्षले कोरोनाको जोखिमलाई धेरै महत्त्व दिएको पाइएको छ। कोरोनाबाट बच्न सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएर नाका खोल्नेमा चीनको असहमति नरहेको उनले बताएका छन्। हामीले पनि मापदण्ड अप्नाएर नाका खोल्नेछौँ भनेका छन्। सचिव दाहालले यसै जानकारी दिए। बैठकमा दुई देश बीच व्यापार सहजीकरणको लागि रसुवाको टिमुरेमा सुक्खा बन्दरगाह स्थापना गर्ने विषयमा पनि कुराकानी भएको उनले जानकारी दिएका छन्। 188 प्रकारका वनस्पति मासुजन्य र खाद्य पदार्थको चीनको भन्सार प्रशासनमा नेपालबाट आयात हुने वस्तुको सूचीमा सूचीकृत गर्ने विषयमा पनि पछिल्लो समय छलफल भएको जानकारी आएको छ। यस्तै नेपालमा वनस्पति र पशुजन्य वस्तुको जाँच गर्न प्रयोगशाला स्थापना गर्ने, चीन निकासी गर्ने, खाद्यान्न वस्तुमा लेबिङ गर्ने, स्याफ्रुवेसी रसुवा सडक मर्मत तथा स्तर उन्नतिको विषयमा पनि छलफल भएको जानकारी आएको छ। यस्तै नेपाल चीन सीमा नजिक वारपार आर्थिक क्षेत्र स्थापनाको विषयमा पनि छलफल भएको जानकारीमा प्राप्त छ। पूर्वाधार विकास सहयोग अन्तर्गत नेपालले मुस्ताङको कोर्लामा एकीकृत जाँच स्टेसन निर्माणको लागि चिनिया पक्षलाई अनुरोध गरेको छ। यस्तै ओलाङचुङ गोला र किमथाङमा व्यापार पूर्वाधारको लागि संयुक्त रूपमा अध्ययन गर्न विषयमा पनि छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। बैठकमा चीनको तर्फबाट वाणिज्य मन्त्रालयको एसिया मामिलाका महानिर्देशक पेङ ग्वाङले नेतृत्व गरेको जानकारी दिएका छन्। यस्तै बैठकमा प्रस्ताव गरिएको एजेन्डामा दुवै देशले आपसी सहयोग र आत्मनिर्भरता मार्फत व्यापार पूर्वाधार निर्माण र सहजीकरण गर्न सहमति पनि भएको बताइएको छ। नेपालमा चिनिया लगानी विश्वासको र विस्तारको बारेमा पनि बैठकको बारेमा छलफल भएको जानकारी आएको छ। यता चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले नेपालको सीमा चीनले नभई भारतले मिचेको बताएका छन्। चीनको सरकारी मिडिया ग्लोबल टाइमलाई दिएको एक अन्तर्वार्तामा राजदूत पाण्डेले चीनसँग नेपालको कुनै पनि सीमा विवाद नरहेको बताउँदै चीन र नेपालको सम्बन्ध अटुट रहेको बताएका छन्। राजदूत पाण्डेले पछिल्लो समय भारतीय मिडिया गलत समाचारमा आइरहेको बताउँदै ती समाचार तथ्य आधारहीन र आधारित नभएको पूर्वग्रहबाट ग्रसित भएको पनि बताएका छन्। भारतीय मिडियामा आइरहेका विषय डरको अभिव्यक्ति भएको बताउँदै राजदूत पाण्डेले भारत कुनै बेला एक उपनिवेश रहेको तर नेपाल सधैँ एक स्वतन्त्र देश रहेको पनि बताएका छन्। नेपाल कुनै पनि विचारधारा र कुनै शक्तितर्फ नझुकेको बताउँदै पाण्डेले भनेका छन्, भारतीय मिडिया पूर्वाग्रहबाट ग्रसित छन् वा अल्मलिएका छन्। त्यस्तै उनले यस्ता फर्जी समाचार र प्रोपोगन्डा छापिरहेका छन् तर यो वास्तविक होइन भनेर भारतीय सञ्चार माध्यमहरूलाई भनेका छन्। नेपाल र भारत बीच केही भूभागमा लामो समयदेखि समस्या रहेको बताउँदै राजदूत पाण्डेले चीनसँग भएका समस्याहरू पहिले नै एक सम्झौता गरेर सुल्झाएको, अब नेपाल र चीन बीच कुनै समस्या नरहेको बताएका छन्। पाण्डेले भारतले नेपालको केही भूभाग कब्जा गरेको समेत ग्लोबल टाइमले उल्लेख गरेको छ। 1962 चीन र भारत बीच युद्ध हुँदा भारत पराजित भएपछि भारतीय सेना अस्थायी रूपले नेपालमा बसोबास गर्दै आएका थिए पाण्डेले बताएका छन्। भारतले त्यो जमिन आफ्नै भएको दावी गर्न थालेको पनि उनले आरोप लगाएका छन् भने चीनका लागि नेपाली राजदूत पाण्डेले नेपालको सीमा चीनले होइन भारतले मिचेको भनेर भनिरहेका छन्। यता भारतीय मिडियाहरूले नेपालले गर्दै नगरेको कुरा
गरिरहेका छन्। आगामी वर्ष हुने जनगणनामा सरकारले कालापानी, लिपुलेख र लिम्पुआधुरा क्षेत्रलाई समेट्छ कि समेट्दैन अहिलेसम्म यकिन छैन। राजनीतिक दल र सरकारी अधिकारीहरूले समेत यस विषयमा खासै बोलिरहेका छैनन्। तर उता भने यति बेला भारतीय सञ्चार माध्यमले भने कालापानी, लिपुलेख र लिम्पुआधुरा जस्ता नेपालका भूभाग नेपालले जनगणनाको तयारी गरिरहेको भनी समाचार सम्प्रेषण गरिरहेका छन् भने यति मात्र नभई यो विषयमा भारतीय विदेश मन्त्रालयमा समेत चर्चा परिचर्चाको विषय बनिरहेको छ। 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म नेपालले जनगणनाको तीव्र तयारी थालिरहेको छ। नेपालले सोझै कालापानी, लिपुलेख, लिम्पुआधुरा नेपालका भूभाग भएकोले स्वतः सो स्थानका नेपालीवासीलाई समेटेर जनगणना गर्नेछ, जुन कुराले भारतलाई निकै टाउको दुखाएर असह्यको विषय बनिरहेको छ। दर्शकबिन, यस्तो भारतको आनी बानीले नेपाल भारतसँग निकै रुष्ट बनिरहेको छ। दर्शकबिन, धेरै दिनदेखि नेपाल चीन नाका बन्द रहिरहेकोले चीनले अब नाका खुलाउने तयारी गर्न सुरु गरेको छ। तातो पानी र रसुवागढीका नाका खोल्ने चीन सकारात्मक देखिएको छ। पछिल्लो समय चीनसँगको सामान ओसार पसार नभएकोमा हाल चीन नेपालसँग नाका खोल्नको लागि सकारात्मक देखिएको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, जय कालापानी। धेरै दिनदेखि नेपाल चीन नाका बन्द रहेकोमा अब चीनले खुलाउने तयारी थालेको छ। तातापानी र रसुवागढी नाका खोल्न चीन सकारात्मक भएको छ। पछिल्लो समय चीनसँगको सिमानामा सामान ओसार पसार नभएकोमा अब हाल चीन नेपालसँग सकारात्मक देखिएको अवस्था रहेको छ। मङ्गलबार भएको चीन नेपाल व्यापार संयुक्त कार्यदलको पहिलो भिडियो बैठकमा कोरोना संक्रमणबाट बच्न सुरक्षा मापदण्ड अप्नाएर नाका खोल्न चीन तयार रहेको बैठकको नेतृत्व गर्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव प्रकाश दाहालले जानकारी दिनुभएको छ। चिनिया पक्षले कोरोनाको जोखिमलाई धेरै महत्त्व दिएको पाइएको छ। कोरोनाबाट बच्न सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएर नाका खोल्नेमा चीनको असहमति नरहेको उनले बताएका छन्। हामीले पनि मापदण्ड अप्नाएर नाका खोल्नेछौ भनेका छन् सचिव दाहालले यसै जानकारी दिएका। बैठकमा दुई देश बीच व्यापार सहजीकरणको लागि रसुवाको टिमुरेमा सुक्खा बन्दरगाह स्थापना गर्ने विषयमा पनि कुराकानी भएको उनले जानकारी दिएका छन्। 188 प्रकारका वनस्पति, मासुजन्य र खाद्य पदार्थको चीनको भन्सा र प्रशासनमा नेपालबाट आयात हुने वस्तुको सूचीमा सूचीकृत गर्ने विषयमा पनि पछिल्लो समय छलफल भएको जानकारी आएको छ। यस्तै नेपालमा वनस्पति र पशुजन्य वस्तुको जाँच गर्न प्रयोगशाला स्थापना गर्ने, चीन निकासी गर्ने, खाद्यान्न वस्तुमा लेबलिङ गर्ने, स्याफ्रुवेसी रसुवा सडक मर्मत तथा स्तर उन्नतिको विषयमा पनि छलफल भएको जानकारी आएको छ।